देखेर चाहिँ हामी यो नयाँ ट्र्याक्टर जोड्नु भएको रहेछ भन्ने असारले फेरि दुईवटा हामी त्यो स्थानतिर जाँदैछौँ। ठिक छ रमाइलो यता पनि बन्दैछ पार्किङ नयाँ भवन यस्तो छ चाहिँ यो नयाँ ट्र्याक्टर पनि यस्तो खालको छ यो सोनालीका नयाँ ट्र्याक्टर नयाँ चाबी ल ट्र्याक्टरको नयाँ चाबी आजदेखि यो फोहोर बोक्ने हो फोहोर बोक्ने जस्तो छ यो अत्यन्तै धेरै समस्या भएको कारणले होइन तपाईँलाई स्टार्ट गर्न आउँछ प्रमुख प्रशासक के हुनुहुन्छ उहाँ चाहिँ ल हेरिहाल भने त फेरि तनाव हुन्छ हेरिहाल भने त स्टार्टको लागि रेडी छ हाम्रो स्टार्ट भयो त प्रमुख उद्घाटन ल अर्को पनि गर्ने बेला ल त्यसाथ गर भाइ यो दुईवटा फोहोर बोक्ने ट्र्याक्टर आज जोडिएको जस्तो देखिन्छ मेयर साहबले यहाँ यता आउनु सर यहाँ हाम्रो सम्पत्ति जोडेछौँ तेह्र लाख मात्रै लाखको जुत्ता के अरे ल अब यो धरानमा धेरै के अरे फोहोर मैला गाडी आएन भन्ने गुनासो धेरै भएको कारणले गर्दाखेरि फोहोर पनि एउटा जोडियो नेक्स्ट इयर पनि छ होला यो पुरानो कति साल पुरानो ट्र्याक्टरहरू हाम्रो चलिरहेको छ अहिले 15-16 वर्ष बिस्तारै रिप्लेस गर्दै जाने हो र खुसी लागेको छ आज खुसी लागिहाल्छ नि अब फोहोर हुँदैन नगरवासीलाई मेरो अनुरोध चाहिँ के छ भने जथाभावी फोहोर नफालौँ होइन अब यो नगरपालिकाले मात्रै कर्मचारीले मात्रै सोरेर हुँदैन हामी आफै पनि सचेत हुनुपर्छ म युके गएर यहाँ आउँदाखेरि एउटा फरक मैले के महसुस गरेँ भने हाम्रो नेपाल चाहिँ फोहोर रहेछ क्या होइन उता चाहिँ अलिक सफा यहाँ चाहिँ किन फोहोर भयो त भन्दा तर अझै बस्दै गएपछि चाहिँ फेरि बानी हुँदो रहेछ के चला नभएर किनभने बाहिर चक्लेटको खोल्छ नि त्यो पनि त्यही डस्टबिनमा लगेर हाल्छ यहाँ त यही फालिदिन्छ होइन
डस्टबिन राखेको त्यो पनि बेचेर खायो यो त अब लेखालाई सोध्नुपर्छ है, यो चाहिँ अब मलाई चाहिँ म त निर्णय गर्ने मान्छे मात्रै हो, यो चाहिँ अब लेखालाई नै सोध्नुपर्छ, त्यो पाइहाल्नुहुन्छ त्यो के हाम्रो पारदर्शी हुन्छ होइन कतिमा किनेको भन्ने कमिसन नखाएर तपाईँले ल यतिखेर चाहिँ यो दुईटा यस्तो खालको ट्र्याक्टर चाहिँ जोडिएको छ 29.5 लाखमा, यहाँनिर फोहोर बोक्ने सायद मलाई लाग्छ फोहोर अब क्लिन हुनेछ धरानमा, यसरी चाहिँ भर्खरै मात्रै यहाँनिर त्यो उद्घाटन स्टार्ट गऱ्यो अरे, हामी चाहिँ फर्किसकेका छौँ प्राडा टङ्कने पनि सर पनि यतिखेर आइपुगिसक्नु भएको छ, डक्टर सर ल यसरी चाहिँ हामी मेर्साको कार्यकक्षातिर जाँदैछौँ अब आफैले भित्र बनाउनु पर्छ